दर्शकवृन्द नमस्कार। म आज देशमा धेरै पैसा सिद्धिसक्यो, देश धेरै कङ्गाल भइसक्यो, 100 खर्बभन्दा बढी ऋण नाघिसकेको देशलाई चाहिँ के रहेछ सबैभन्दा ठुलो पैसा सकिने माध्यम भनेर चाहिँ स्टडी गर्दाखेरि सबभन्दा मूल ज्वरो चाहिँ नेपाल राष्ट्र ब्याङ्क र निजी ब्याङ्कहरू र बिमा कम्पनी, लाइफ इन्सुरेन्स कम्पनी, जुन चाहिँ निजी व्यक्तिहरूले सञ्चालन गरेका र विदेशीले सञ्चालन गरेका जीवन बिमा कम्पनीहरू प्रमुख माध्यम रहेछन् भनेर चाहिँ मैले एउटा कुरा पत्ता लगाएँ। मैले भर्खरै पनि नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर आदित्य दीले बोलेको चाहिँ राष्ट्र ब्याङ्कले देशभरि अब के भने मुद्रा भनेको देशको सम्पत्ति हो, तपाईँको सिङ्गो देशको माटो सम्पत्ति जे जति छ त्यो मुद्रामा चाहिँ मूल्याङ्कन भएर परिणत भएको हुन्छ र त्यो मुद्रालाई चाहिँ नेपालको राष्ट्र ब्याङ्कले नियमन गर्दिएन भने, निजी ब्याङ्क र निजी बिमा कम्पनीहरूलाई नियमन गरिदिएन भने अनि भत्ता भुङ्ग हुन्छ देश, अहिले नेपालमा त्यो भइरहेको रहेछ। बिल्कुलै पहिलेका गभर्नरहरूले बोल्दाखेरि पनि राष्ट्र ब्याङ्कले मुद्रा चाहिँ नियमन गर्न नसक्नुको कारणले गर्दाखेरि अब ब्याङ्कहरू जथाभावी खुले, स्वीकृति दिने बेलामा दिने, कसरी दिने त नेतासँग मिलेर दिने, अनि निजी ब्याङ्कमा कसले लगानी गर्ने भन्दाखेरि ठुला ठुला पार्टीका ठुला नेताहरूले लगानी गर्ने, अनि निजी बिमा कम्पनीमा कसले लगानी गर्ने भन्दा ठुला पार्टीका ठुला नेताले लगानी गर्ने, बाहिरबाट के भित्री रूपमा ठुला पार्टीका नेताहरूले लगानी गरेका हुन्छन्, बाहिर रूपमा अर्को दोस्रो व्यक्ति देखाएका हुन्छन् उनीहरूले, भित्रबाट मुख्य सेयर होल्डर उनीहरू हुन्छन्। अनि के गर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कको मुख्य गभर्नरहरू खालि पार्टीबाट जो प्रधानमन्त्री बन्छ त्यसको निजी जस्तो व्यक्ति त्यहाँ राखिन्छ, राष्ट्र ब्याङ्कलाई कङ्गाल बनाउँदै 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 राष्ट्र ब्याङ्कको पैसा चाहिँ निजी बिमा कम्पनी निजी ब्याङ्कहरू जो मुख्य नेताहरूका र विदेशी गिरोहरूका लगानीका ब्याङ्क छन् ती ब्याङ्कमा र निजी बिमा कम्पनी जुन चाहिँ नेताका लगानीका छन् र विदेशी गिरोहका छन् त्यस्ताहरूमा चाहिँ निजी बिमा कम्पनीहरूतिर राष्ट्र ब्याङ्कबाट पैसा तानिन्छ। राष्ट्र ब्याङ्कबाट नागरिकले सहजै पैसा पाउँदैन, सरकारी ब्याङ्कबाट नागरिकले सहजै पैसा पाउँदैन। अनि आज म तपाईँहरूलाई विशेष गरेर चाहिँ सबैभन्दा एकदम द्रुत गतिमा घाटा लगाएको भनेको निजी बिमा कम्पनीहरू है। ब्याङ्कले त बरु राष्ट्र ब्याङ्कबाटै पैसा लिएर त्यही तरिकाको गरेको हुन्छ, नाफा कमाउँछ, त्यो पनि हो रोगै हो। अब राष्ट्र ब्याङ्कभन्दा निजी ब्याङ्क धनी हुनु भनेको राष्ट्रिय बिमा संस्थानभन्दा निजी बिमा कम्पनी धनी पार्नु हामी नेपालीले हुन्छ कि हुँदैन, किनभने हामीले के कारणले बिग्रेछ त मुलुक भनेर बुझेपछि यो कारण गऱ्यौँ भने नेताहरूले जति लुट्न खोज्यो भने जनता सचेत भयो भने अलिकति राज्य कसतिर पैसा हुन्छ है भन्ने कुरामा चाहिँ हामीले अब मनन गर्नुपर्ने अवस्था आएको छ। र मैले पटक पटक भनेको छ अब जहिले पनि यसरी चाहिँ आफ्नो पार्टी आफ्नो व्यक्ति आफ्नो नेता बनाउनका लागि उनीहरूले राष्ट्रलाई डुबाएर राष्ट्र ब्याङ्क डुबाएर नेता धनी बन्छन्, देश डुबाएर नेता धनी बन्छन् भने अब हामी सचेत हुनुपर्छ कि हामीले गरेका साना पहलले हुन चाहिँ केही पनि हुँदैन, तर के हुन्छ भने हामी सचेत हुँदै गयौँ भने यिनीहरूलाई पत्ता साफ गर्न पनि त सकिन्छ। त्यो बेलामा चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ देश बिगार्ने प्रमुख तत्त्व के रहेछ भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो नि त। हामीले नै देश चलाउनु छ भने पनि पहिले के कारणले देश बिग्रिँदो रहेछ, के कारणले बन्दो रहेछ भन्ने कुरा पत्ता लगाएर गर्नुपर्छ भनेर चाहिँ मैले धेरै विषयमा अहिले स्टडी गरिरहेको छु। त्यसमा मैले अहिले पाएँ के त भन्दाखेरि डाइरेक्ट ब्याङ्क चलाएका पूर्व गभर्नरहरूले नै राष्ट्र ब्याङ्कले पैसालाई चाहिँ अनुगमन नियमन गरेकै छैन भन्छ भने त्यो देश कस्तो होला, विश्वका हरेक देशमा त्यो देशको केन्द्रीय ब्याङ्कले हरेक ब्याङ्कमा पैसा छर्ने हरेक बिमा कम्पनीलाई नियमन गर्ने काम गरेको हुन्छ भने हाम्रामा के छ भन्दाखेरि सबभन्दा बढी विदेशीले खोलेका ब्याङ्क किन आए ती पैसा बढी भएर तपाईँहरूलाई बाँड्न आए जस्तो लाग्छ, अनि सबैभन्दा बढी बिमा कम्पनी लाइफ इन्सुरेन्सहरू विदेशीले खोलेका, नेपालमा अहिले 18-19 वटा 20 वटा लाइफ कम्पनी रहेछन्, लाइफ इन्सुरेन्स कम्पनी, अब ती अधिकांश सबै विदेशीले खोलेका छन्। हेर्नुहोस् तपाईँहरूलाई नेपालीको भनेर भनिदिन्छन्, नेपाल लाइफ इन्सुरेन्स लगायतका, एसियन इन्सुरेन्स के लगायतका पनि अहिले नामै नभनौँ, सबै तपाईँहरूले खोजी गर्न सक्नुहुन्छ। सबै राष्ट्रिय बिमा संस्थानभन्दा बाहेकका सबै निजी व्यक्तिका र नेपाली निजी व्यक्तिलाई देखाएर विदेशीले सञ्चालन गरेका बिमा कम्पनीहरू रहेछन् है। अब ती बिमा कम्पनीहरूले मैले भनेको कुरा झट्ट सुन्दा रिस उठ्छ होला, किनभने अरबौँ अरब वार्षिक पैसा कमाउन पाएछ कुनै एउटा निजी व्यक्तिले र विदेशी संस्थाहरूले, विदेशी लगानीकर्ताले होइन। तर गहिरो रूपमा हेऱ्यो भने तपाईँ हामीले चाहिँ वर्षको अरब अरब आम्दानी चाहिँ एउटा व्यक्तिलाई दिनुहुन्न नि देशमा। लाइफ इन्सुरेन्स कम्पनी भनेका तपाईँ हाम्रा ब्याङ्क हुन्, पैसा त्यहाँ सञ्चित हुन्छ, ब्याङ्क जस्तै हुन्, तर यसले चाहिँ अलिकति के भन्दाखेरि यो आपतकालीन अवस्थामा जस्तै अब हामी एक्सिडेन्टल्ली दुर्घटनामा पऱ्यौँ भने उसले चाहिँ अलिकति हामीलाई जे होस् अब त्यो भनिन्छ नि अब बिमा गर्दाखेरि चाहिँ रिस्क बेहोर छ के खतरा मोल्ने काम गर्छ भनेर चाहिँ हामीले ब्याङ्कमा भन्दा लाइफ इन्सुरेन्स कम्पनीमा पैसा राखेको चाहिँ एउटा ब्याङ्क पनि हुन्छ, ब्याज पनि आउँछ, अनि त्यहाँ चाहिँ खतरा परेको दिन आफ्नो भावी सन्ततिलाई केही रिस्क मोलिन्छ भनेर गर्ने हो बिमा कम्पनीमा बिमा। तर कहाँ गर्ने त अब म तपाईँहरूलाई खुलेर भनिदिन्छु, मलाई कसैले टार्गेट पनि पार्छ भने केही छैन। आज मान्छेले भनेका छन् अब
त्यो राष्ट्र ब्याङ्कले गरेन है, अनि यति यति कुराले डुबाउँछ भनेर मैले बुझिसक्दा आज मैले नेपालको जग्गाहरू चाहिँ एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कले आएर नेपालका जग्गा प्लटिङ गरेर होम लोन दिइराखेको छ यहाँ ब्याज उठाएर खानका लागि होइन, अनि उनीहरूका सामान बेच्नका लागि भन्दै भन्दै जाँदाखेरि अब राष्ट्रिय बिमा संस्थान नेपालको एक मात्रै सरकारी बिमा संस्थान, त्यो चाहिँ सरकारी कर्मचारीहरूको बिमा गर्ने रहेछ। अब अहिले त्यसले निजी व्यक्तिहरूको पनि बिमा गर्न थालेको रहेछ, तर के गर्छ उसले विज्ञापनै गर्दैन। किन भन्दाखेरि ठुला ठुला निजी बिमा कम्पनीहरूमा नेताको लगानी छ र तिनीहरूको बिमा ती निजी बिमा कम्पनीहरूमा माधव नेपाल केपी ओली प्रचण्ड जस्ता लगायतका नेताहरू, झलनाथ खनाल जस्ता लगायतका नेताहरू किन विज्ञापन दिन्छन् यो बिमा कम्पनी राम्रो भनेर? ती गद्दारहरू देशको राष्ट्र ढुकुटीको साँचो समातेर बसेका गद्दार माधव नेपालहरू जस्ता व्यक्तिहरूले निजी बिमा कम्पनीको विज्ञापन गरिदिन पाउँछन्? पाउँदैनन्। उनीहरूले राष्ट्र ब्याङ्क राष्ट्र बिमा कम्पनी जोगाउनुपर्छ, तर गरिएको के छ भन्दा त्यहाँ उनीहरूको लुप्त लगानी छ। अर्को कुरा, उनीहरूको सित्तैमा बिमा भएको हुन्छ। यी माधव नेपाल झलनाथ खनाल लगायतका नेताहरूको त हेर्नुहोस् विज्ञापन खेले बापत मात्रै, अनि कलाकार नेपालका फिल्म खेल्ने विभिन्न कलाकारहरू छन् नि, अनि गीत गाउनेहरू कलाकारहरू, उनीहरूको त त्यहाँ बिमा खेल्दै बापत निजी बिमा कम्पनीमा बिमाको विज्ञापन गर्दै बापत मात्रै मरे पछाडि अरब अरब कमाउने भइसकेका छन् हाम्रा कलाकारहरू गायकहरू, जो जसले बिमा कम्पनीका निजी बिमा कम्पनी र विदेशी बिमा कम्पनी निजी ब्याङ्क र विदेशी बिमा ब्याङ्कका विज्ञापनमा हाइलाइट ल्याइदिनका लागि खेलेका छन्, उनीहरूको निशुल्क बिमा हुन्छ। तर तपाईँ हामीले के पाउँछौँ त त्यहाँ भन्दाखेरि? म तपाईँहरूलाई राम्ररी भनिदिन्छु, मेरो प्रश्नमा धेरै मान्छे अब रिसाउनुहुन्छ होला, अस्ति म बोलेका कुरा मन पराउने मान्छे पनि आज रिसाउनुहुन्छ होला, रिसाउनुहोस् मलाई केही पनि छैन। मेरो दाजु रिसाए पनि, मेरो बाबु रिसाए पनि, मेरो भाउजू अर्को बिमा कम्पनीको अभिकर्ता हुनुहुन्थ्यो रिसाए पनि मलाई मतलब छैन। मैले भनेको छु तपाईँ हामी सबै अब राष्ट्रिय बिमा संस्थानका अभिकर्ता हुन पाउने रहेछौँ, त्यो पनि मैले सोधिसकेँ फोन गरेर। आखिरीमा सर्वसाधारण नागरिकले पनि राष्ट्रिय बिमा संस्थानको अभिकर्ता भइन्छ भने नेपालको सबैभन्दा जेठो र सबैभन्दा धनी बिमा कम्पनी भनेको राष्ट्रिय बिमा संस्थान नेपाल सरकारको बिमा संस्थान हो, त्यहाँ सरकारी कर्मचारीहरूको बिमा गराइन्छ। र अरू बन्ने निजी बिमा कम्पनी र वैदेशिक बिमा कम्पनीहरू सबैले त्यो राष्ट्रिय बिमा संस्थानलाई पैसा तिरेर बाँकी रहेको मात्रै नाफा कमाउन पाउँछन् भने तपाईँहरूलाई ढाँटेर ऊभन्दा म धनी छु भनेर हुँदै हुँदैन के? उनीहरूले नै त्यही राष्ट्र बिमा संस्थानलाई पैसा तिरिरहेको हुन्छ। भनेपछि तपाईँहरूलाई आज होटल त्यो निजी बिमा कम्पनी र विदेशी बिमा कम्पनीहरूले घर घर पसेर एक्टिभ मान्छे छानेर एजेन्ट बनाउँछन्। त्यो जागरुकता हाम्रो सरकारमा छैन, किनभने हाम्रो सरकारले चाहिँ निजी बिमा कम्पनीहरूलाई बढाएर त्यो पैसा विदेश पठाउन चाहन्छ, अलिकति आफ्नो नाफा कमाउन चाहन्छ, आफ्नो मरेपछिलाई अरबौँको बिमा गर्न चाहन्छन् नेताहरूले, तर नेपालको राष्ट्र ढुकुटी बचोस् भनेर उनीहरू चाहँदै चाहँदैनन्। त्यति कारणले गर्दाखेरि उनीहरू राष्ट्रिय बिमा संस्थानलाई एक्टिभ बनाउँदैनन्। जति सक्दो नेपाल मरोस् अरू बाँचुन्, कि निजी व्यक्ति बाँचोस् कि विदेशी बाँचुन् भन्ने हाम्रा नेताहरू छन्। हो, त्यो भएको कारणले गर्दाखेरि उनीहरू त्यो गर्छन्। तर तपाईँ हामी चाहिँ राष्ट्रिय बिमा संस्थानकै अभिकर्ता हुन पाउँछौँ भने म अब खोजी गर्छु कि 77 जिल्लामा राष्ट्रिय बिमा संस्थान पक्का हुनुपर्छ र त्यहाँ कहाँ कहाँ छ म सम्पर्क नम्बर तपाईँहरूलाई उपलब्ध गराइदिन्छु अबको दोस्रो सोमा। अनि तपाईँहरू सबैले त्यहाँ कहिले कहिले हुन्छ तालिम माग्नुहोस्, जिल्लामा गएर तालिम लिनुहोस्। राष्ट्रिय बिमा संस्थान भनेको नेपाल सरकारको बिमा हो, त्यो ब्याङ्कको एउटा हाम्रो जीवन पनि जीवनलाई पनि राहत हुने, पैसा पनि संरक्षण हुने ब्याङ्कको एउटा गर्नु, सबैले बिमा गरेको राम्रो हुन्छ, देशको ढुकुटीमा पैसा जम्मा हुन्छ। तर मैले भनेको के हो भने तपाईँ हाम्रो पैसा बिमा गर्दाखेरि जुन चाहिँ पैसा थुप्रिन्छ जम्मा हुन्छ त्यो जम्मा भएको पैसा नेपालमै लगानी होस् न हो, त्यो कुरामा चाहिँ एउटा निजी व्यक्तिको बिमा कम्पनीमा लगानी गर्नुभयो भने त्यो एउटा व्यक्तिको निजी हुन्छ, विदेश जान्छ, अमेरिका जान्छ, कहाँ जान्छ, त्यतै पैसा सिद्धियो त्यो। र विदेशीहरूले गरेका बिमामा गर्नुभयो भने तपाईँ हाम्रो पैसा सबै विदेश जाने हो, तर राष्ट्रिय बिमा संस्थानमा गऱ्यौँ भने त्यो एउटा राष्ट्रको राष्ट्रिय ढुकुटी हो, त्यहीँभित्र त्यो पैसा बस्छ र भोलि यहीँभित्रका विकासमा लगानी हुन्छ, तपाईँले त्यहाँबाट ब्याजमा पनि पैसा लिन पाउनुहुने रहेछ। भनेपछि हामीले किन निजी व्यक्तिलाई एउटा व्यक्तिलाई त्यत्रो पैसा जिम्मा दिने र विदेशी बिमा कम्पनीलाई किन दिने? त्यो कुरामा हामी गम्भीर हुनै पर्छ। म तपाईँहरूलाई अर्को भिडियोमा दिन्छु नै, म दिन्छु 77 जिल्लाका सम्पर्क नम्बर एकपटकको भिडियोमा टोटल्ली दिन्छु। अब म राष्ट्रिय बिमा संस्थानसम्म जाने प्रयास गर्दैछु, त्यहाँ गएर मैले लिएपछि तपाईँहरूलाई दिन्छु। तपाईँहरू सबै अहिले जो जो निजी बिमा कम्पनीमा र विदेशीका बिमा कम्पनीमा अभिकर्ता हुनुभएको छ, यो चाहिँ मेरो देश बचाउने प्रयास हो, कृपया पैसा सिद्धिनु भनेको देश मर्नु हो है। पैसा हामीले गरेको बिमा कम्पनी, निजी बिमा कम्पनी र विदेशी बिमा कम्पनीमा गरेको पैसा हाम्रो सबै विदेश जाँदैछ र एउटा व्यक्तिको हातमा भेला हुँदैछ, त्यही भएर
प्लिज नगरिदिनुहोस्, आजसम्म गर्नुभएको छ भने बरु विभिन्न बाहना बनाउनुहोस्, जेसुकै गर्नुहोस्, नेपाल सरकारको गर्ने बिमा संस्थान जस्तो भरपर्दो र नढाँट्ने केप पनि हुँदैन, अरू कुनै पनि हुँदैन। तिनीहरूलाई पैसा कमाएर आंशिक नाफा कमाएर नेपाल सरकारको बिमा संस्थानलाई बुझाएर बचेको खाने हुनु उनीहरूले भनेपछि राष्ट्रिय बिमा संस्थानभन्दा धनी अरू हुन सक्दैनन्। तपाईँलाई मरेपछि पाउने पैसा पनि त्योभन्दा बढी दिन सक्दै सक्दैनन्, त्यो म ग्यारेन्टी ठोकेर दिन्छु। सार्वजनिक प्रश्न पनि गर्न सक्नुहुन्छ तपाईँहरूले त्यसका लागि है, किनभने त्यही त्यसैले कमाएको चाहिँ आंशिक आमदानी मास्तिर लेभलमा पनि दिनुपर्छ नि, उसले बढी कमाएको हुन्न। तर तपाईँहरूलाई यति धेरै विज्ञापन गर्छ कि बाठा बाठा मान्छेहरू खटाएको हुन्छ, ती बाठा बाठा गाउँका अभिकर्ताहरूलाई राष्ट्र बिमा संस्थानले पनि हामीलाई अभिकर्ता बनाउँछ भनेर धेरैलाई थाहा पनि छैन होला, र सीमित व्यक्तिलाई धेरै तलब सुविधाहरू आदि इत्यादि फाइदा दिएको हुन्छ तपाईँहरूलाई लोभ्याउनको लागि, र रोस्ट खुवाएर विभिन्न राम्रा राम्रा खाजा खुवाएर होटेलमा ठुल्ठुला तालिम दिएको हुन्छ निजी बिमा कम्पनीहरूले, अनि त्यसैले गर्दा आ हो के नै हो भन्छ। तर परेका दिन, मरेका दिन र परेका दिन थाहा पाउनुहुन्छ कि पाउने तपाईँहरूले पाउने प्रिमियम के भन्छ त्यो म पनि खासै भाषा जान्दिनँ, त्यो भनेको राष्ट्रिय बिमा संस्थानमा भन्दा बढी अरूमा मरे काट्टै हुँदैन, म ठोक्वा गरेर भनिदिन्छु तपाईँहरूलाई है। त्यसैले कन्ट्रोल गरेर उसले तोकिदिएको मूल्य दिने हो निजी बिमा कम्पनीहरूले। त्यही भएको कारणले अब सबैले तपाईँ हामीले राष्ट्रको मुद्रा जोगाउन चाहन्छौँ भने अब क्रमशः हामीले एउटा राजनीति नै छेड्नुपर्ने अवस्था देशमा देखिसकेको छ, र त्यसका लागि तपाईँ हामी देश विदेशमा छरिरहेका नेपालीहरूले पहल गर्नैपर्छ। अहिलेको लागि हामीले बिमामा गरेको लगानी चाहिँ हामीले छोराछोरीको बाबुआमाको बुढाबुढीको ज जसको बिमा गर्छौँ त्यो चाहिँ जतासुकै लापरवाही नहोस्, निजी व्यक्तिको हातमा नजाओस्, विदेशको हातमा नजाओस्, जे भए पनि राष्ट्रको ढुकुटीमा रहोस्, त्यहाँ भनेको पारदर्शी हिसाब खोज्न पाइन्छ, भोलि के लगानी भयो भन्ने कुरा खोज्न पाइन्छ भनेर चाहिँ तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छ। जो जति इच्छुक हुनुहुन्छ त्यहाँ के चाहिँदो रहेछ त्यो कुरा पनि म सबै तपाईँहरूलाई जानकारी दिन्छु। यो तारा बरालले चाहिँ त्यहाँको अभिकर्ता पनि चाहिँ पैसा कमाउनको लागि भनियो भनेर तपाईँहरूले के भन्नु होला, फेरि म त्यहाँको अभिकर्ता बन्छु, मैले त्यहाँको कुरा सिक्नु छ, तर म तपाईँहरूलाई बिमा गराउँदिनँ, म चेतना मात्रै दिन्छु, मलाई पैसा चाहिँदैन के है, म भोकै बाँचेँ भने पनि बरु म रत्न पार्कमा थालमा चाहिँ सिक्का मागेर बसौँला होइन, म ढाँटी छली गरेर पैसा खान्न, कुनै दिन गरेँ तपाईँहरूले इच्छुकै हुनुभयो भने तपाईँहरूका नाममा बिमा गराइदिने काम त्यहाँ गएर गरौँला, त केही छैन। तर राष्ट्रिय बिमा संस्थान तपाईँहरूले डाइरेक्ट फोन गरेर पनि गराउन सक्नुहुन्छ होला नि त, त्यहाँ त्यस्ता पनि वातावरण रहेछन् भने बुझौँला। अब अभिकर्तालाई चाहिँ त अर्को साथीले भन्दा भन्दै चाहिँ यहाँ निजी बिमा कम्पनी चाहिँ धनी अनि राष्ट्र बिमा कम्पनी चाहिँ गरिब हुने, अनि निजी व्यक्ति चाहिँ धनी अनि राष्ट्र ढुकुटी चाहिँ राष्ट्र ब्याङ्क चाहिँ गरिब हुने, निजी ब्याङ्क धनी राष्ट्र ब्याङ्क गरिब हुने, हाम्रो देश संसारमा कहीँ हुँदैन त्यस्तो। आजसम्म देश चलाउने नेताहरूले यस्तो खालको जानकारी कहिल्यै दिएनन्। नेपालका सरकारी संयन्त्रहरू बचाउँ निजीलाई भन्दा यिनीहरूलाई प्रायोरिटी दिनुपर्छ, किनभने सरकारी भनेका हामी सबैका साझा हुनु भनेर कसैले ज्ञान दिएनन्। त्यो ज्ञान म तपाईँहरूलाई आज दिन गइरहेको छु। कसैलाई टाउको दुख्छ होला आजसम्म काम गरिरहेकालाई, व्यापार भड्किन्छ होला, त्यतातिर केही नसोच्नुहोस्। जो जति हुनुहुन्छ 100% अहिले जोसुकै निजी बिमा कम्पनीमा काम गर्नेहरूले नेपालको राष्ट्रिय बिमा संस्थानको अभिकर्ता भएर काम गरिदिनुहोस्। कृपया देशलाई घाटा लाग्ने काम तपाईँहरूले बिल्कुल नगरिदिनुहोस्। आजसम्म कतिले नबुझ्नु भयो होला, कतिले बुझेर बुझपचाउनु होला, कतिको बाँच्ने आधार त्यही हुन्छ। तर यदि राष्ट्रिय बिमा संस्थानले नै अभिकर्ता स्वतन्त्र छोडिदिएको छ अहिले भने तपाईँहरूले त्यहीँको बन्नुपर्छ, म बन्छु भने पनि मैले त्यहीँको बन्नुपर्छ, त्यो राष्ट्रको ढुकुटी हो। त्यही भनेर चाहिँ मैले तपाईँहरूलाई के भन्नु थालेको छु भने अब तपाईँहरू यतिखेर आजकल घरमा गयो घरमा बिमा गर, छोरा बच्चा जन्मे बिमा गर, माइत गयो बिमा गर, अनि अभिकर्ता बन्दैन, अनि भान्जाको गर्दैन, अनि भान्जीको गर्दैन, माइती माउली घर कहीँ गइसक्नु छैन। हेर्नु होला, सबैलाई भाग्न जोगिन, बिमा गर्ने व्यक्तिहरूबाट भाग्न र जोगिन यति कठिन भइसकेको छ धेरैलाई, होइन, धेरैले गरि पनि सक्नु भएको छ। तर हाम्रा 3 करोड नागरिकले बिमा गरेको पैसा चाहिँ एउटा निजी व्यक्तिको हातमा जान्छ अनि विदेशी बिमा कम्पनीहरूको नाममा जान्छ भने हाम्रो देश कसरी कङ्गाल हुँदैछ त तपाईँ हाम्रो कारणले नबुझिकन, त्यो कुरा म बुझाउँदैछु है। त्यही भएर तपाईँहरू जो आउँछ तपाईँलाई बिमा गराउनका लागि तपाईँ राष्ट्रिय बिमा संस्थानको अभिकर्ता हो कि होइन भनेर सोध्नुहोस्। राष्ट्रिय बिमा संस्थान है, नेपाल लाइफ इन्सुरेन्सलाई नेपालीको लगानी भनेर राखेको रहेछ, मैले धेरैतिरबाट सुने, होइन, राष्ट्रिय बिमा संस्थान भन्ने एक मात्रै छ नेपाल सरकारको बिमा संस्थान, अरू एउटा पनि छैन। मसँग डाइरेक्ट फोनमा कुरा गराउनु भए पनि हुन्छ, मैले बुझिसकेँ, समय नै लगाएँ मैले है। त्यो भएको कारणले गर्दाखेरि अबदेखि तपाईँले राष्ट्रिय बिमा संस्थानमा गर्ने हामी भन्नुहोस्, डाइरेक्ट फोन नम्बर बरू माग्नुहोस्, 197 फोन नम्बर माग्यो भने दिइहाल्छ है। अनि त्यस पछाडि डाइरेक्ट गर्नुहोस्, छोराछोरी श्रीमती श्रीमान ज जसको गर्नु छ, नेपाल सरकारको ढुकुटी बचाउँ, र त्यो सरकारले पनि त्यो दुरुपयोग नै गर्ने हो पछि रकम, होइन, त
तर तपाईँ हाम्रो लाइफ त सेभ त हुँदै गर्छ नि, लाइफ सेभ हुँदैन चाहिँ अब त्यही रिस्कको भोलि पर्सि हामीलाई केही भइहाल्यो भने छोराछोरीलाई राहत हुन्छ भन्ने हिसाब नहो त्यो त्यो भएको कारणले गर्दाखेरि गर्दै गरौँ। तर हामीले यो यसो गर्ने यी सम्पूर्ण नि आफ्नो के अरे सरकारी ब्याङ्कहरूलाई निजी बनाउने, सरकारी बिमा संस्थान डुबाएर निजी बिमा संस्थानहरूलाई उक्साउने नेताहरूलाई पनि पत्तासाप गर्नको लागि तपाईँ हामी अब अगाडि बढ्नै पर्छ। यसका लागि के कस्तो माहौल ल्याउनुपर्छ तपाईँहरूले पनि हामीलाई सरसल्लाह दिनुपर्छ। हामी पनि केही समय विदेश नगइकन त्यो पहल गरौँ न त, देश बचाउन सकिन्छ कि भनेर अहिलेसम्म प्रयास गर्ने र अब चाहिँ अलि द्रुत गतिमा गर्नुपर्छ कि भन्ने हामी हिसाबले चाहिँ के केलाई चाहिँ के गर्नुपर्छ त, ब्याङ्क क्षेत्र, ब्याङ्किङ क्षेत्र कस्तो हुनुपर्छ, शैक्षिक क्षेत्र कस्तो हुनुपर्छ, स्वास्थ्यको क्षेत्र कस्ता हुनुपर्छ, ती हामी अवधारणा लेखिरहेका छौँ दिनदिनै होइन सीमित व्यक्तिहरूले। त्यसका लागि ब्याङ्कको चाहिँ सिस्टम बुझ्दाखेरि अहिले आएर त सबैभन्दा ठुलो भनेको राष्ट्रको ढुकुटी नै ब्याङ्क, त्यही ढुकुटीले देशलाई डुबाएको छ भने अनि युवराज खतिवडा लगायतका, मैले पोहोर एउटा भिडियोमा युवराज घिमिरे भनेर बोलेको छु त्यसका लागि माफ चाहन्छु म, युवराज खतिवडा लगायतका केपी ओलीका दाहिने हात कसरी गभर्नर बने, कसरी अमेरिकाका राजदूत बने थियो भने सबै राष्ट्र ब्याङ्क डुबाउन सहयोग गरेको कारणले, नेतासँग मिलेर नेताले लगानी गरेका ब्याङ्क माथि उठाइदिन, नेताले लगानी गरेका बिमा संस्थानमाथि उठाएर राष्ट्र ब्याङ्क डुबाइदिन, जसले सहयोग गर्छ ती व्यक्तिलाई मात्रै गभर्नरहरू बनाएर लगिन्छ अहिले। ती कुरा अब हामीले खोजी गर्नुपर्छ नागरिकको तहबाट, किनभने राष्ट्र ब्याङ्क भनेको केपी ओलीको, झलनाथ खनालको, माधव नेपालको, प्रचण्डको, शेरबहादुरको निजी होइन, तपाईँ हाम्रो पनि बराबर अधिकार भएको राष्ट्र ब्याङ्कको, त्यही त्यो ब्याङ्कको खोजी मात्रै गऱ्यौँ हामीले भने देशको भ्रष्टाचार धेरै मात्रामा नियन्त्रण गर्न सकिने रहेछ है। त्यो भएको कारणले राष्ट्र ब्याङ्कसँग हरेक पैसाको नियमन हामीले खोज्नुपर्छ अब भनेर तपाईँहरूलाई चाहिँ मैले अब अबको बिमा गर्दाखेरि तपाईँहरू जहाँसुकैबाट अभिकर्ता बन्नु छ भने राष्ट्र बिमा संस्थानको बन्नुहोस् र बिमा गराउनु छ परिवारको भने राष्ट्र बिमा संस्थानकै गराउनुहोस्, अरूको नगराइदिनुहोस्। तपाईँले जतिले अर्को बिमा कम्पनीको गराइदिनुहुन्छ उनी त्यहाँ त अलिकति राम्रो तलब दिएर अभि एजेन्टहरू खटाएको हुन्छ अनि उनीहरूले राम्रा राम्रा विज्ञापन गरिदिन्छन्, तर कुनै हालतमा पनि तपाईँले राष्ट्र बिमा संस्थानले दिने जति प्रिमियमहरू केही पनि भुक्तानी पाउनुहुन्न है, तपाईँहरू ढाँटिएको हुनुहुन्छ। अनि यति आजकल त यसपालि त कोरोनाको अलिकति भयावह हुँदाखेरि अनि भूकम्प आयो होइन, अलिकति मान्छे धेरै आहा भएको बेलामा, मरौ मराउ बढी परेको बेलामा किन निजी बिमा कम्पनीहरू तर्किन्छन् भन्दा उनीहरू नाफा कमाउन आएका हुन् है, नाफा कमाउनको लागि गरेका हुन्, तर राष्ट्र बिमा संस्थान तर्किन पाउँदैन किन हुन्छ, सरकारको दायित्व हुन्छ, सरकारको जिम्मा हुन्छ, सरकार नागरिकसँग कहिल्यै तर्किन मान्दैन। तर विदेशीहरूले त के भन्छन्, कमाएर खाएर भागिदिन्छन्, कसैले सकिन भनिदिन्छन्, त्यो बेलामा के गर्नुहुन्छ, कसलाई जिम्मा खोज्नुहुन्छ तपाईँहरू। हो त्यो कारणले विदेशी बिमा कम्पनीहरू हामी बढी दिन्छौँ भनेर यहाँ तिनलाई पैसा बढी भएर आएका भन्नु ठान्नुहुन्छ तपाईँहरू, दिँदैनन्, नाफा कमाउन आएका हुन्, तपाईँ हाम्रो पैसा सोरेर लान आएका हुन्। विदेशमा भयो भने तपाईँहरू जुन देशमा भए पनि पाउनुहुन्छ नि भन्छन् नि साउला भएर अभिकर्ताहरूले, चिप्ला भएर, होइन त्यो नेपालमा गरिएको बिमा नेपालबाटै भुक्तानी हुने हो। एक दिन ढिलो भएछ अरे, ल दुई दिन ढिलो भएछ अरे, नेपाल सरकारमा काम बढी भएर, बिमा संस्थानमा बढी भएर होइन, काम बढी भएको कारणले, तर देशको पैसा निजी व्यक्ति र विदेशीलाई नदिउँ भन्नको लागि तपाईँ दुई दिन त पर्खिन सक्नुहुन्छ नि त, मान्छे त मरेकै हुन्छ जसै होइन। अनि पाउने कुरा कुनै हालतमा पनि उनीहरू निजीबाट बढी हुँदैन, विज्ञापन मात्रै बढी हो यो सबै कुरा मैले बुझिसकेँ अहिलेसम्म। मलाई पनि अभिकर्ता बन्दै भन्ने के अरे दसौँ दर्जनौँ बिमा कम्पनीका हुनुहुन्छ है, तर म कुनै पनि एउटा बिमा कम्पनीको अभिकर्ता बनेर त्यसको विज्ञापन गरेर यहाँ आइज भन्नुभन्दा पनि पहिले त्यसले देशलाई घाटा लाग्छ कि नाफा लाग्छ, म त्यतातिर हेर्न थालेँ, दुई चार वर्षै भयो, बिल्कुलै घाटा छ निजी बिमा कम्पनीहरूबाट र विदेशी बिमा कम्पनी, वैदेशिक बिमा कम्पनीबाट त चुरुमै घाटा छ देशलाई हेर्नु, बरु निजी बिमा कम्पनी भए देशभित्र त्यो पैसा रहन्थ्यो होला एउटा व्यक्तिको, एउटा व्यक्तिमा त एउटा व्यक्तिलाई त सारा नागरिकको पैसा त थुपार्नुहुन्न नि त्यो पनि, तर अनि त्यो व्यक्ति जति बढी पैसा कमाउँछ त्यसले विदेशमा लगानी गरिदिन्छ फेरि, अनि ऊ विदेश पलायन हुन्छ, अनि हाम्रो देशको पैसा त सबै विदेश जाने हो। अनि विदेशीबाट लगानी भएका बिमा कम्पनीमा बिल्कुल नगर्नुहोस् है, मैले यो बोलेको कारण मेरो ज्यान खतरामा पनि पर्न सक्छ, तर आखिर देश बचाउँ, राष्ट्र बचाउँ, देशको ढुकुटी बचाउँ भन्दा म मर्नुपर्छ, विदेशीले नै मलाई मार्छन् भने म मर्नु पऱ्यो, तर मैले चेतना त बुझेका कुरा दिनु पऱ्यो नि त होइन, अब म मर्छु होला ऊ मर्छ होला भनेर गर्दै जाँदाखेरि त देश त कङ्गाल भइसक्यो नि त, हाम्रो भावी पुस्ता, हाम्रो राष्ट्रको ढुकुटी तन्नम छ, एक पैसा पनि नाफामा छैन है, राष्ट्रको ढुकुटी र सयौँ खर्ब ऋण छ भने त्यो देश कसरी बच्छ। अनि तपाईँ हामीले गरेको लगानी चाहिँ अहिले सबै राष्ट्रिय बिमा संस्थानमा र ब्याङ्किङ कारोबारमा पनि नेपाल सरकारका बिमा के अरे ब्याङ्कमा मात्रै ऋण लिने दिने गऱ्यौँ भने दुई दिन ढिलो होस्, पाँच दिन ढिलो होस्, दुई महिना ढिलो होस्, तर सरकारी ब्याङ्कहरूबाट मात्रै लेनदेन गऱ्यौँ भने त्यो पैसा हाम्रो नेपाल सरकारको ढुकुटीभित्र बस्छ र देश कङ्गाल हुँदैन है, देश बाहिर जाँदैन, पैसा विदेश जाँदैन हो, त्यति कारणले गर्दा अनि त्यहाँको चाहिँ ढुकुटी भनेको भोलि बजेटमा आउने ढुकुटी हो। त्यति कारणले गर्दाखेरि मैले तपाईँहरूलाई हार्दिक अनुरोध गरेको छ कि राष्ट्रिय बिमा संस्थानभन्दा बाहेकमा बिमा नगरिदिनु होला है, कारण मैले तपाईँहरूलाई बताइसकेको छ, कोही डिलिङ गर्न आउनुहुन्छ भने गर्नु होला यो बारेमा।
खासमा भन्नुहुन्छ नि, बिमा भनेको एउटा कुरा के हो भने त्यही हो, अब बचत हुन्छ भन्ने त हो होइन, तर हामीले मृत्युपछिको पैसा पाउनका लागि भनेर जुन गरे पनि कहिले कहिले परिवारलाई ठुल्ठुला राहत मिलेको चाहिँ हामीले देखेका छौँ। त्यो एउटा ब्याङ्किङ सिस्टम हो, पैसा संरक्षण हुन्छ। तर आज तपाईँले हामीले भोकै बसी बसिकन गरेको, एक वर्षमा मैले छोरीको बिमाको पैसा तिर्न छ, छोराको तिर्न छ, मेरो तिर्न छ भनिभनिकन पटुका कसेर हामी भोको पेट राखेर बिमा गर्छौँ नि। हो त्यो तपाईँ हामीले गरेको बिमाको सङ्कलित पैसा चाहिँ सबै निजी ब्याङ्क र निजी कम्पनी र विदेशीले लगिरहेको छ सोरी सोरी भने, तपाईँ हामी 2 करोडौँ नागरिकहरूको पैसा सोरेर विदेशीले लाँदैछ भने, देशलाई कङ्गाल घाटा लाग्दैछ भने, त्यो त अब चाहिँ बुझौँ न हामी। त्यति हो मैले तपाईँहरूलाई भन्न खोजेको कुरा। तपाईँ हामीले गरेको बिमाले निजी बिमामा गर्ने बित्तिकै 100% घाटा हो। मात्र यति भन्नुहोस् कि राष्ट्रिय बिमा संस्थानलाई तिरेर बाँकी रहेको कुराबाट नाफा कमाउनेले तपाईँहरूलाई प्रिमियम कसरी बढिदिन सक्छ, ती प्रश्न ठाउँ ठाउँमा ठडाउनुहोस्। अनि सबै जो जति हुनुहुन्छ अहिलेसम्म भएका राष्ट्रिय बिमा संस्थानका अभिकर्ता बनेर देश बचाउन सहयोग गरिदिनुहोस्, देश मार्ने काम कृपया नगरिदिनुहोस्। आजसम्म नबुझेर धेरैले गऱ्यौँ होला, मेरै परिवारका नातेदारहरू पनि धेरै हुनुहुन्छ होला निजी बिमा कम्पनीहरूमा। कृपया राष्ट्रिय बिमा संस्थानका अभिकर्ता बनिदिनुहोस्, सबैले त्यही गरिदिनुहोस्। अभिकर्ता बिना फोन गरेर पनि हुनसक्छ होला त्यहाँ राष्ट्रिय बिमा कम्पनीमा, म त्यो बुझ्छु राष्ट्रिय बिमा संस्थानमा। अनि त्यो तरिकाले गरिदिनुहोस् तपाईँहरूले, निजी बिमा कम्पनीमा बिमा गर्ने काम नगर्नुहोस् है। हाम्रो देश टाटपल्टे छ है, कङ्गाल भइसकेको छ है, बुझ्नुहोस् है। विदेश विदेशमा हुनुभएकाहरूले घरमा श्रीमतीको नाममा छोराछोरीको नाममा बिमा गर्नुहुन्छ, त्यो डाइरेक्ट राष्ट्रिय बिमा संस्थानमा गर्नुहोस्। देशको पैसा देशको सरकारको ढुकुटीमा बस्छ र भोलि लगानीमा आउँछ त्यो पैसा। कृपया मैले विनम्र अनुरोध गर्छु, मैले यहाँबाट कमाएर खाउँला नाफा खाउँला के पनि मेरो मनसाय छैन। मात्रै मेरो उद्देश्य भनेको भोलि देश बचाउन के गर्नुपर्छ भनेर म आज खोजी गरिरहेको छु। तिनै कुरा मैले आज धेरै खतरा कुरा भेट्टाएँ भने म तपाईँहरूलाई सार्वजनिक गरिरहेको छु कि आजैबाट सचेत हौँ, किनभने भोलि हामीले चाहिँ अब अभियान फैलाउने ओर्ने बेलासम्ममा त धेरै घाटा भइसक्ला होइन, त अलिअलि हुन्छ भने पनि आजैदेखि होस् न त भनेर जनचेतना फिजाउने काम मात्रै हो मेरो, अरू मसँग के पनि अभिलाषा छैन भन्दै अब तपाईँहरू जे बुझ्नुहुन्छ, कतिपयले अब गाली गर्नुहोला, कति निजी बिमा कम्पनीकाहरूलाई अब हिजोसम्म मेरा बोली राम्रो लाग्ने पनि रुष्ट हुनुभएको होला, तर मैले भनेको छु कि राष्ट्रिय बिमा संस्थानका फोन नम्बरहरू म बाँडिदिन्छु, भोलि गएर माग्छु, म काठमाडौँमै छु, त्यहाँ गएर मागेर म सार्वजनिक गरिदिन्छु। तपाईँहरूले सम्बन्धित जिल्लामा गएर राष्ट्रिय बिमा संस्थानकै अभिकर्ता बनिदिनुहोस्। जो जो निजी बिमा कम्पनीहरूमा हुनुहुन्छ तपाईँहरूले त्यहाँबाटै गरिदिनुहोस्। आजसम्म तपाईँहरूको जहाँ जहाँ जे जे जति थियो देशलाई घाटा लाउने काम कृपया नगरिदिनु होला। मैले विकल्प पनि देखाइदिइसकेको छ, राष्ट्रिय बिमा संस्थानकै अभिकर्ता बन्न पाउनुहुन्छ भने तपाईँहरूले निजी बिमा कम्पनी वैदेशिक बिमा कम्पनीका एजेन्ट बनेर देशलाई टाट पल्टाइदिने पाप महापाप गरिदिँदै नगरिदिनु होला भन्दै बिदा हुन चाहे। हस् नमस्कार। वास्तवमा यति धेरै बिमा कम्पनीहरूलाई कुनै देशमा पनि स्वीकृति दिइन्न, हाम्रै नेपालमा मात्रै हो यो खिचडी है। निजी बिमा कम्पनीहरूलाई र विदेशी बिमा कम्पनीहरूलाई कहिल्यै दिनुहुँदैन देशभित्र स्वीकृति, तर देश चलाउन भनेर बसेकाहरू देश जलाउन बसेका हुन्, जलाउन है। तपाईँ हामीले तिनकै पुछार बनेर ड्याङ्कीड्याङ भोट ठोकिदिन्छौँ, उनीहरू चाहिँ हरेक बिमा कम्पनीहरूबाट आफू मरेपछि ओहिरो ओहिरो पैसा अरब अरबका पैसा कमाउनका लागि विज्ञापन पनि खेलिदिएका छन् र ती निजी बिमा कम्पनीहरूमा उनीहरूको सेयर पनि हुन्छ र उनीहरू अस्ट्रेलिया र अमेरिकामा नेपालको सम्पत्ति लगेर घर जग्गा जोड्दैछन्। हाम्रा देशका नेताहरूले भने अब त बुझौँ है, अब जसरी पनि बुझौँ कि हामीले यसरी अब निजी बिमा कम्पनीहरूलाई स्वीकृति दिनै दिनुहुँदैन र अहिलेसम्म भएका पनि क्रमशः कसरी हुन्छ बन्देज र खारेजीको काम हामीले गराएर लानका लागि तपाईँहरूले हामी पनि आवाज दिन्छौँ, तपाईँहरूले पनि आवाज एक ठाउँमा गरेर नेपालभरि तपाईँहरूले विश्वबाट ल्याएको रेमिट्यान्स कसरी छरिया छन् त तिनै निजी ब्याङ्क निजी बिमा होम लोन आदि इत्यादिबाट फर्केर विदेशै गएको छ। त्यति कारणले गर्दाखेरि तपाईँ हामीले राष्ट्रका ढुकुटीभित्र मात्रै पैसा पुग्ने माध्यम गर्नका गऱ्यौँ भने तपाईँ हामीले राष्ट्रलाई सानो टेवा दिन सक्छौँ। नमस्कार, बिदा।